अब उपरान्त चाहिँ नि यो बजेटहरु हामीलाई स्प्रेडशीट फर्म्याटमा उपलब्ध गराइदिनु पर्यो यो पीडीएफ र ठूलो किताबहरुमा हेर्दाखेरि अंकहरु बुझ्नको लागि ट्रेन्ड एनालाइसिस गर्नुपर्छ पोर साल के गरेको हेर्नुपर्छ त्यसको लागि चाहिँ नि सबै सांसदहरुलाई मात्र हैन यो चाहिँ जनतालाई पनि एक लेभल अफ ड्राफ्ट चाहिँ नि वेबसाइट मार्फत स्प्रेडशीट फर्म्याटमा ताकि उहाँले पनि एनालाइसिस गर्न सकुन् थिंक ट्याङ्कहरूले पनि एनालाइसिस गर्न सकौँ विद्यालयमा विश्वविद्यालयहरूमा पनि विद्यार्थीहरूले समावेश गर्न उहाँहरू पनि एक लेभल अफ उहाँहरूले पनि इन्कर्पोरेट उहाँहरूको भ्युज पनि इन्कर्पोरेट उहाँलाई पनि कतै स्पेस दिउँ त्यसको लागि चाहिँ नि स्प्रेडसिट फर्म्याटमा मैले पहिलो रिक्वेस्ट गरेँ त्यसपछि अर्को मैले टेम्प्लेटमा मैले धेरै खोजेँ हामीले जति पनि बजेटको शीर्षक एउटा यति लाख भनेर भन्छौँ त्यसको यदि प्राइभेट सेक्टरमा हो भने जस्टिफिकेसन भन्ने एउटा कलम हुन्छ त्यसमा चाहिँ नि यति बजेट विनियोजन गरे बापत हामीले के चाहिँ एक्सपेक्ट गर्ने हो त त्यो पनि मलाई थाहा छ तपाईँहरूले मन्त्रालयभित्र त गर्नुहुन्छ होला तर हामीलाई पनि उपलब्ध गराइदिनुहोस् न त्यो भएपछि बल्ल थाहा हुन्छ अब मैले एउटा भन्नुपर्ने कुरा हामीले यो जेन्डर बेस जेन्डर रेस्पोन्सिभ बजेटिङको काहीँ सही गरेका छौँ होला त्यसकारण मलाई लाग्छ हाम्रो यो मन्त्रालयको बजेटमा धेरैवटामा महिला भनेर शब्द छरे जस्तो लाग्छ अब वुमेन इन स्टेम महिलालाई स्टेममाको लागि 5 लाख राखिया छ त्यो 5 लाखले के हुन्छ यो त मलाई लाग्छ यो कामपको बजेटमा पनि आउँदैन होला यो वडाको महिला सशक्तिकरण भनेर त्यसमा आउँछ होला यो 5 लाखले कतिजना महिलालाई सहयोग गर्ने हो 10 लाख चाहिँ नि यो वुमेन जर्नलिस्टहरूको लागि कतिजनालाई कुन क्षेत्र कसरी के यो एकदमै यत्रो सानो तिनो अङ्क भएको लाइन आइटम चाहिँ नि सङ्घको बजेटमा आउन चित्त बुझ्दो भएन शोभनीय भएन अर्को सूचना तथा सञ्चार मन्त्रालयले जम्मा जम्मी 17 लाख नयाँ नीति तर्जुमा र डेटा प्रोटेक्सन पोलिसिज डेटा संरक्षण नीतिको लागि छुट्याएको छ 17 लाखले यो कसरी काम हुन्छ 17 लाखमा हाम्रो पहिला कतिवटा नीतिहरू पुरानो भइसकेका छन् अहिले हाम्रो इ कमर्सको लागि जम्मा एउटा छ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट कति पुरानो भइसक्यो अरू कतिवटा क्षेत्रमा हामीले नयाँ नियम बनाउनु पर्नेछ कतिवटा आउटडेटेड नियमहरू छ यो 17 लाखले हामीले गर्न सक्छौँ र त्यसमा चाहिँ नि मलाई एकदम यो बजेटको शीर्षक नै यो इनफ बजेट भएन अनि अर्को एउटा एकदम महत्त्वपूर्ण कुरा यो सञ्चार मन्त्रालयले इन्क्युबेसन एन्ड एक्सेलरेसन प्रोग्राम फर डिजिटल इन्डस्ट्री एन्ड फर्स्ट लेभल एडभाइजरी सपोर्टमा 10 लाख हाराहारीको खर्च गर्दै देख्छु यो इन्क्युबेसन र एक्सेलरेसन कार्यक्रम त के तपाईँको उद्योग मन्त्रालयले चलाउनु पर्यो कि तपाईँको विश्वविद्यालय शिक्षा मन्त्रालयले चलाउनु पर्यो यो किन सञ्चार मन्त्रालयले चलाउँदैछ डिजिटल भन्ने बित्तिकै सञ्चारमा आउँदैन नि त्यो इन्डस्ट्रीको रूपमा डेभलप गर्ने हो भने यो त उद्योगले चलाउनु पर्यो र यो कोअर्डिनेसन पनि भएको देखिरहेको छैन डिजिटल कम्पनीजहरूलाई कहाँ प्रब्लम छ उहाँलाई डिजिटल सञ्चारसँग मात्र एउटा उहाँहरूले अपेक्षा गरेको भनेको एउटा ऐन हाम्रोलाई ल्याइदेऊ अर्को उहाँहरूको धेरैवटा उहाँहरूलाई चाहिने कुरा त यो तपाईँको क्यापिटल लिक्विडिटीको लागि चाहिएको छ त्यो त सञ्चार मन्त्रालयले गर्ने होइन अनि अरू भन्नै पर्ने हुलाक भनेको चिठी पत्र मात्रै होइन यो देशको लागि आर्थिक परिस्थितिमा इ कमर्सलाई प्रोत्साहन जति यो अतिरिक्त कर्मचारी छ 10,853 उहाँलाई हामीले इ कमर्ससँग जोड्नु पर्यो इ कमर्ससँग जोड्यो भने बल्ल अहिले त आजको पत्रिकामा पनि आएको छ किसानहरू 2 रुपियाँमा बेच्छन् उपभोक्तासम्म आउँदाखेरि 45 रुपियाँ पुगिसक्छ त्यो ब्रिज त इ कमर्सले गर्न सक्छ त्यति धेरै कर्मचारीलाई तपाईँले जन कुना काप्चाको हाम्रो जनतालाई डिजिटल प्लेटफर्ममा कसरी अनबोर्ड गर्ने त्यो कुरामा परिचालन गर्न सक्छौँ जबसम्म हामीले यो बिचको मल्टिपल स्टेप्स छुट्याउँदैनौँ हटाउँदैनौँ कृषकहरूलाई हामीले उपभोक्तालाई त चर्को कति गुणा बढी छ कृषकहरूले पाउने र उपभोक्ताले तिर्ने त्यसैले हामीले इ कमर्सलाई यो सञ्चार मन्त्रालयले त्यसमा चाहिँ नि प्राथमिकता राख्नुपर्ने मलाई लाग्यो अनि अर्को चाहिँ नि हामीले भवन हुलाकको भवनमा यो सभा हलमा कति खर्च गरिरहेछौँ यो चाहिँ मलाई
हाम्रो सञ्चार मन्त्रीज्यूलाई मात्र होइन प्रधानमन्त्रीज्यूलाई पनि सोध्न मन लाग्यो. मलाई पटक पटक कल आउँछ स्वास्थ्यमा दरबन्दी भन्नु भनेर. हामीले भवनमा चाहिँ नि किन खर्च गरिरहेको छौँ, हाम्रो प्राथमिकता के भइरहेछ यसमा एकताले विचार. त्यसकारण मैले यो विनियोजनमा चाहिँ नि खर्च घटाउको प्रस्ताव पेस गरेँ. धन्यवाद माननीय सदस्यहरू. विनियोजन विधेयक 2080/81 गएको केही दिनदेखि हामी छलफल गर्दैछौँ र यही मेसोमा म आफ्ना विचारहरू नेपाल सरकारले, सरकारको अर्थ मन्त्रालयले, परराष्ट्र मन्त्रालय अन्तर्गत विनियोजन गरेको केही विषयहरूमा छलफल गर्न जाँदैछु. सम्मान्य सभामुख महोदय, राजनीतिशास्त्रमा स्टेट क्राफ्ट अर्थात् राज्यकला भन्ने एउटा विधा छ. त्यो विधाले मुख्य रूपमा तिनवटा विषयवस्तु अँगाल्छ, एउटा अर्थनीति, अर्को सुरक्षा नीति र अर्को परराष्ट्र नीति अर्थात् कूटनीति. यदि हामीले हाम्रो राज्यकला राम्रो गर्ने हो भने, हाम्रो स्टेट क्राफ्टलाई हामीले जनताको पक्षमा गर्ने हो भने, यी तिनैवटा विधा अर्थनीति, सुरक्षा नीति र कूटनीति अर्थात् परराष्ट्र नीति हामीले असाध्यै राम्रो बनाउन सक्नुपर्छ. दुर्भाग्य सन् 1990 पछाडि भएको राजनीतिक परिवर्तन पछाडि पनि हामीले विशेष गरी परराष्ट्र नीतिमा या भनौँ कूटनीतिमा हाम्रो एकरूपता र एउटै धारणा बनाउन सकेनौँ. आजसम्म पनि राजनीतिक परिवर्तन त भयो, 2062-63 साल पछाडि हामी एउटा अर्को सामाजिक करारमा छौँ जहाँनिर हामी गणतन्त्रको अभ्यास गरिरहेका छौँ, धर्मनिरपेक्षताको अभ्यास गरिरहेका छौँ, सङ्घीयताको अभ्यास गरिरहेका छौँ, तर यो नयाँ सामाजिक करार अनुसारको हामीसँग कूटनीति छैन, हामीसँग परराष्ट्र नीति छैन. यो दुर्भाग्य नै भन्नुपर्छ कि नेपालका कुनै पनि सरकारहरूले अहिलेसम्म एउटा नेपाली माटो सुहाउँदो, नेपाली राजनीतिक स्वार्थका खातिर, नेपाली राष्ट्रको राष्ट्रिय स्वार्थलाई पूर्ति गर्ने एउटै पनि परराष्ट्र नीति आएन. सम्मानित सभामुख महोदय, स्टेट अर्थात् राज्य स्थायी हुन्छ, गभर्मेन्ट अर्थात् सरकार अस्थायी हुन्छ. हामीलाई चाहिएको परराष्ट्र नीति स्थायी हो अर्थात् त्यो राज्यको हो, हामीलाई अस्थायी परराष्ट्र नीति चाहिएको होइन. तर यो विनियोजन विधेयक हेरिरहँदा परराष्ट्र मन्त्रालय उपर गरिने खर्च भनेको त्यो सामान्य खर्च छ, त्यो पुँजीगत खर्च भनेर केही सामान किन्ने, बिल्डिङ बनाउने बाहेक कुनै पनि त्यस्तो परराष्ट्र नीतिलाई कालान्तरसम्म प्रभाव पार्ने कुनै पनि कार्यक्रम छैन. परराष्ट्र नीति बनाइरहँदाखेरि हामीले बायोलेटरल मेकानिजमहरूको याद गर्नुपर्छ. हामीसँग धेरै बायोलेटरल मेकानिजमहरू छ, इन्डियासँग छ, चाइनासँग छ, युरोपियन युनियनका कतिपय देशहरूसँग छ. त्यस्तै गरी हामीसँग रिजनल मेकानिजम अर्थात् क्षेत्रीय सङ्गठनहरू छन्, हामीसँग साग छ, हामी अन्य त्यस्ता धेरै क्षेत्रीय सङ्गठनहरूको सदस्य राष्ट्र छौँ. त्यसका सन्धि, अभिसन्धि, महासन्धिहरू छन्, तिनीहरूको बारेमा रिभ्यू गर्ने, तिनीहरूलाई नेपाल राज्यको स्वार्थ अनुरूप प्रयोग गर्ने भन्ने कुनै पनि यो विनियोजनमा देखिँदैन. त्यस्तै गरी हामीसँग मल्टिल्याटरल युएन लगायत, युरोपियन युनियन लगायत मल्टिल्याटरल मेकानिजमहरू पनि छन्, त्यहाँतिर पनि नेपाल सरकारले आजसम्म अलि गतिलो, अलि गम्भीर भएर कार्य गरेको देखिँदैन. हामीले कूटनीति नै गरिरहँदाखेरि विशेषतः तीन प्रकारको कूटनीतिमा हामीले ध्यान दिनुपर्छ. सामान्य सभामुख मार्फत यहाँ उपस्थित हुनुभएका मान्य परराष्ट्र मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु कि हामी कि त हामीले ट्र्याक वान डिप्लोमेसी गर्नुपर्छ, त्यो पहिलो डिप्लोमेसी हो जहाँ अलिकति हार्ड पावरको एक्सर्साइज गरिन्छ, कि त हामीले ट्र्याक टू डिप्लोमेसी अलिकति त्यो चाहिँ नि पब्लिक इन्टेलेक्चुअल अलिकति त्यो डिरेक्ट पोलिटिक्सभन्दा अलिक तलबाट त्यो डिप्लोमेसी गर्न सक्छौँ, कि त हामीले पिपुल टु पिपुल, सिटिजन टु सिटिजन डिप्लोमेसी गर्न सक्छौँ. नेपाल राज्यले आजको दिनमा कुन खालको कूटनीति अवलम्बन गर्ने हो त्यो पनि हामीले छुट्याउनुपर्छ. कूटनीतिका पनि धेरै विधाहरू छन्, जस्तो कि हामी आर्थिक कूटनीतिलाई लिन सक्छौँ, त्यस्तै गरी विकास कूटनीतिलाई लिन सक्छौँ, हामी सांस्कृतिक कूटनीतिलाई लिन सक्छौँ, त्यस्तै गरी नेपालको विशिष्ट एउटा अवस्थाका हिसाबमा हामी पानीलाई पनि एउटा हाम्रो कूटनीतिकर्मी रूपमा लिन सक्छौँ, किनभने हाम्रो पानी भारतसँग पनि जोडिएको छ, हाम्रो पानी चाइनासँग पनि जोडिएको छ. र मेरो आफ्नो पनि विधा भएको हुँदाखेरि, म आफूले पनि केही अध्ययन अनुसन्धान गरिरहेको हुँदाखेरि मलाई त अझ बढी शान्ति कूटनीति अर्थात् पिस डिप्लोमेसीमा पनि हामीले धेरै काम गर्न सकिन्छ जस्तो लाग्छ. हामीले परराष्ट्र नीति बनाइरहँदाखेरि, कूटनीति चलाइरहँदाखेरि एउटा बिर्सनै नहुने कुरा भनेको हाम्रो भू राजनीतिक अवस्था हो.
र यो हाम्रो बाध्यता हो, यो हाम्रो सत्य, यो यथार्थ हो, योबाट हामी भाग्न सक्दैनौँ। नेपालको परराष्ट्र नीतिमा, नेपालको कूटनीतिमा लामो समय यो दुई ढुङ्गा बिचको तरुल भन्ने भाष्य निर्माण भयो र अहिले पनि हामी आफूलाई कमजोर देख्ने गर्छौँ। तर मलाई के लाग्छ भने सामान्य सभामुख महोदय, भूराजनीतिक अवस्थामा हामी जुन ठाउँमा छौँ र जहाँ बसेर हामीले हाम्रा लागि हाम्रो मित्रराष्ट्र भारतलाई जति महत्त्वपूर्ण देखिरहेका छौँ, हाम्रो अर्को मित्रराष्ट्र चिनलाई जति महत्त्वपूर्ण देखिरहेका छौँ, मलाई लाग्छ उनीहरूको लागि पनि हामी त्यत्तिकै महत्त्वपूर्ण हौँ र उनीहरूको लागि पनि हामी त्यत्तिकै गम्भीर हौँ। मात्र के हो भने हामीले हाम्रो भूराजनीतिक अवस्था अनुसारको कूटनीति बनाउन सकेनौँ, हामीले हाम्रो परराष्ट्र नीति गर्न सकेनौँ। यदि हामीले हाम्रो कूटनीति र परराष्ट्र नीति सही मानेमा हाम्रो भूराजनीतिक अवस्था अनुसार गर्ने हो भने यति भन्न सकिन्छ, आज हाम्रा यो इमर्जिङ इकोनोमी दुईवटा ठुला राष्ट्रहरूले हामीसँग अनुरोध गर्नेछन् कि नेपाललाई हामीले कहाँ सहयोग गर्न पऱ्यो, कि नेपालका लागि हामीले के गर्नु पऱ्यो। तर त्यसो नभएर हामी उल्टो भाषामा हिँडेका छौँ र आफूलाई कमजोर देखिरहेका छौँ। यो सम्भवतः मलाई लाग्छ इतिहासदेखि नेपालको राजनीतिमा स्थापित हुन नसकेको कूटनीति र आजसम्म हामीले जतिसुकै गरे पनि हाम्रो परराष्ट्र नीतिले गर्न नसकेको एउटा कुरा हो भन्ने लाग्छ मलाई। हाम्रा कयौँ ऐतिहासिक दस्तावेजहरू छन्, हिस्टोरिकल ट्रिटिजहरू छ, हामीले तिनलाई पनि टाइमले रिभ्यू गर्न सकेका छैनौँ। थाहा छैन हामीसँग ज्ञानको कमी हो, हामीसँग हाम्रो सोब्रेन्टीको कमी हो, हामीसँग हाम्रो त्यो स्टेट क्राफ्टको कमी हो, के हो थाहा छैन। तर हामीले गर्नुपर्ने धेरै चिज गर्न सकेका छैनौँ। पछिल्लो समयमा हेर्ने हो भने इपिजी रिपोर्ट प्रकाशित भयो, दुवै देशका इमिनेन्ट पर्सनहरू मिलेर त्यो रिपोर्टमाथि धेरै काम भयो, तर अहिले त्यो रिपोर्ट स्वीकारिएको छैन। अब यसमा नेगोसिएसन कसले गर्ने हो? नेपाल त्यो इमिनेन्ट पर्सन रिपोर्ट बनाउने एउटा महत्त्वपूर्ण देश हो, नेपालले त्यो नेगोसिएसन गर्न सक्छ कि सक्दैन? नेपालको आजको परराष्ट्र नीतिभित्र त्यो पर्छ कि पर्दैन? हाम्रो कूटनीतिले त्यसलाई राख्छ कि राख्दैन? यो पनि अहिले हामीले छलफल गर्नुपर्ने विषय भएको छ। हामीसँग आइएफए इन्स्टिच्युट अफ फरेन अफेयर्स एउटा थिङ्क ट्याङ्क छ, जो आजको दिनसम्म दुःख लाग्छ त्यो खास राजनीतिक पार्टीका कार्यकर्ता व्यवस्थापन गर्ने र परराष्ट्र मन्त्री अथवा प्रधानमन्त्रीका आफ्ना निकटका मान्छेहरू व्यवस्थापन गर्ने एउटा इन्स्टिच्युट रूपमा खडा भएको छ। त्यहाँ बजेट पनि धेरै छैन। साँच्चै हामीले नेपालको परराष्ट्र नीति र नेपालको कूटनीतिमा काम गर्ने हो भने हामीलाई इन्डिपेन्डेन्ट थिङ्क ट्याङ्क चाहिन्छ, जसले फरेन पोलिसीमा रिभ्यू गरोस्। र हामीसँग त्यस्ता धेरै पर्सनहरू पनि छन्, धेरै पढे लेखेका मान्छे पनि छन्, तर हामीले तिनलाई हाम्रो राष्ट्रिय स्वार्थ अनुसार उपयोग गर्न सकेका छैनौँ। कूटनीतिमा अलि कूटनीति अलि फरक हुन्छ, कूटनीति अलि अर्कै हुन्छ। सबैले आफ्नो राष्ट्रिय स्वार्थलाई पुरा गर्ने हो, नेसनल इन्ट्रेस्टलाई सर्भ गर्ने हो, हामी आत्तिनु पर्दैन। कुनै देशले हामीलाई कस्तो व्यवहार गर्यो भन्ने कुरा अन्टिल एन्ड अनलेस त्यो अन्तर्राष्ट्रिय मूल्य मान्यताभन्दा बाहिर गएर गर्ने कुरा अर्कै हो, नत्र भने सबै देशले आफआफ्नो राष्ट्रिय स्वार्थ नै पुरा गर्ने हो। तर मात्र कुरा के हो भने हामीले आजसम्म परराष्ट्र नीति बनाइरहँदा, हाम्रो कूटनीति गरिरहँदा हाम्रो राष्ट्रिय स्वार्थ पुरा गऱ्यौँ कि गरेनौँ, हाम्रो राष्ट्रिय स्वार्थमा रहेर गऱ्यौँ कि गरेनौँ भन्ने कुरा हो। मैले अघि नै पनि भने सम्मान्य सभामुख महोदय, स्टेट पर्मानेन्ट हुन्छ, स्टेट स्थायी हुन्छ। हाम्रा कैयौँ नीतिहरू हामीलाई स्थायी चाहिन्छ, तर दुर्भाग्य हाम्रो राजनीतिक व्यवस्थाले राजनीतिक पार्टी पछिको परराष्ट्र नीति, राजनीतिक पार्टी पछिको कूटनीति, अझ त्यसमा पनि अझ अमुक नेता विशेषको कूटनीतिले गर्दाखेरि आज हामी वास्तवमै भन्नुपर्दा जेनएफ केनेडी अमेरिकन पूर्व राजदूतले भन्नुभएको थियो, डोमेस्टिक पोलिसी मे डिफिट अस, फरेन पोलिसी डेफिनेटली किल्स अस। आज हामी त्यो अवस्थामा पुगेका छौँ। हाम्रो आन्तरिक नीति फेल भयो भने आन्तरिक नीतिले हामीलाई हराउँछ मात्रै, तर हामीले परराष्ट्र नीति हाम्रो गतिलो भएन भने हामीलाई त्यसले मार्छ। आज हामी त्यो मर्ने अवस्थामा पुगेका छौँ। यो कुरा नेपाल सरकारले गम्भीर रूपमा लिनुपर्छ। राजनीति र कूटनीति अलिक फरक हुन्छ। कूटनीतिमा कतिपय कुराहरू भनिँदैन, कूटनीतिमा कतिपय कुराहरू गरिन्छ तर देखाइँदैन। हामीले आजसम्म नेपालको कूटनीतिक इतिहासलाई हेर्दाखेरि त्यो एक खालको जस्ता एउटा डिप्लोमेटहरू संसारको इतिहासमा जन्मिए, जसरी हेनरी किसिङ्गर जस्ता त्यो कोल्ड वारको पिरियडमा त्यस्ता कूटनीतिज्ञले जसले अन्तर्राष्ट्रिय राजनीतिलाई मिलाउने प्रयास गरे, हाम्रोमा त्यस्तो देख्न पनि पाइएन। सम्भवतः मलाई फेरि यसमा अरू कसैलाई दोष दिनु छैन सामान्य सभामुख महोदय, यो राज्यको जिम्मेवारी हो, राज्यले निकाल्नुपर्छ। अब राज्यले पार्टीका कुनै कार्यकर्तालाई होइन, पढेका मान्छेलाई, त्यो विषय विज्ञता राखेको मान्छेलाई राजदूत बनाउनुपर्छ। हामीले वाणिज्य दूतहरू पठाउने गरेका छौँ, त्यो वाणिज्य दूतहरूले हाम्रो राष्ट्रिय स्वार्थलाई पुरा गर्ने गरी काम गर्नुपर्छ। तर दुर्भाग्य हाम्रोमा त्यो प्र्याक्टिस भएन। र यतिसम्म भएको इतिहासमा तपाईँलाई याद छ, यो देशमा सातवटा प्रदेश,
छ भने पनि थाहा नहुने मान्छेहरू राजदूत भएर गए र हाम्रो कूटनीति यो अवस्थामा आज रह्यो। यति भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। म सर्वप्रथम भर्खरै पूर्व क्षेत्रमा गएको बाढी पहिरोबाट भएको व्यापक धनजनप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र प्रभावकारी उद्धार र राहतको लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, म सामान्यतया यो जुहारी सवाल जवाफ अथवा अरूको कुरा काट्ने कुरामा त्यति चासो राख्दिनँ, तर कहिलेकाहीँ यस्तो चिजहरू आइलाग्छ। आज पनि मैले अघि लामो समयदेखि यहाँ सुनिराखेको छु, एउटा भाष्य निर्माण भइराखेको छ कि यो नागरिकता विधेयकको प्रक्रियामा प्रतिपक्षीहरूले जुन विरोध गऱ्यौँ र हामीले त्यसमा आफ्नो फरक मत राखिराखेको छौँ, त्यसलाई सत्तापक्षले अहिले नागरिकता नपाएका नेपाली नागरिकहरू, जो नागरिकताविहीन नेपाली नागरिकहरू छन्, उनीहरूलाई भोट ब्याङ्कमा परिणत गर्ने अवसरको रूपमा उपयोग गर्न खोजेको देखियो। हामीले कुनै पनि नेपाली नागरिक जसको बाबुआमा नेपाली नागरिक छन् तर अहिले उमेर पुगेर पनि नागरिकता पाउनबाट वञ्चित छन्, उनीहरूले नागरिकता पाउनु हुँदैन भनेर भनेका छैनौँ हामीले। हामीले यो नागरिकता विधेयक आउनु हुँदैन भनेर भनेका छैनौँ। हामीले प्रक्रियाका कुरा गरेका छौँ र त्यसमाथि अझ त्यो कन्टेन्टमा पनि केही छलफल गर्नुपर्ने कुराहरू छन्। यहाँ छलफल गरेर लैजाउँ भनेर भनेको छौँ। सत्तापक्ष यदि नागरिकता विधेयकप्रति इमान्दार छ भनेर थियो भने त्यो जे प्रक्रिया चलिराखेको थियो र जहाँ गएर अड्किराखेको थियो त्यसमा विवाद छ, विवाद हुन्छ भन्ने कुरा सत्तापक्षलाई थाहा थियो र इमान्दार थियो भने उसले सर्वदलीय बैठक राख्न सक्थ्यो कि सक्दैन थियो? यसको बारेमा के गर्ने, यसलाई कसरी अगाडि बढाउने, यो चाँडै टुङ्गो लगाउनु पर्नेछ भन्ने ढङ्गले यसबाट निकास निकाल्न सकिन्थ्यो कि सकिँदैन थियो? त सुटुक्कै त्यो पनि भारत भ्रमणमा निस्कनुभन्दा एक दुई घन्टा अगाडि गर्नुपर्ने के कारण थियो? र अहिले रोकिएको एमालेको कारण, राष्ट्रपाको कारण, राप्रपाको कारण रोकिएको हो? त्यो अदालतमा हामीले गरेर उजुरी हालेको हो? तपाईँहरूलाई थाहा थियो हामीले अहिले गर्नलाई गरिदिउँ, भारत पनि खुसी हुन्छ, यो नागरिकता नपाएका मान्छेहरू पनि खुसी हुन्छन्, आखिरी अदालतले रोकिहाल्छ, कसै न कसैले उजुर गरिहाल्छ, जानाजान गरेको विषय हो। यो चिज त हामीले भनेका छैनौँ, त्यसकारण यसलाई राजनीतिकरण गर्नु हुँदैन। अहिले पनि सरकार समस्याको समाधान चाहन्छ भने त्यो विधेयक संसदमा ल्याओस्, सबै राजनीतिक दलहरूले भनेको छ फास्ट ट्र्याकबाट टुङ्गोमा पुगौँ, यो कुनै आपत्तिको विषय होइन। यो नागरिकताको समस्या हामी सबैको समस्या हो र यसलाई छलफलबाट टुङ्गो लगाउनुपर्छ भन्ने कुरामा कुनै आपत्ति छैन र हाम्रो कुनै आपत्ति नरहेको कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु र यसलाई राजनीतिकरण नगरियोस् भन्न चाहन्छु। जहाँसम्म आजको मन्त्रालयहरूको जो छलफल छ, परराष्ट्र मन्त्रालय हाम्रो उमेर समूहको साथीले अहिले नेतृत्व गरिराख्नु भएको छ, परराष्ट्र मन्त्रालय नेपालको परराष्ट्र नीति निर्माण गर्ने, कार्यान्वयन गराउने र नेपालको छवि अन्तर्राष्ट्रिय जगतमा मजबुत बनाउने यो जिम्मेवारीका साथ छ। तर अहिले मात्र होइन, विगत लामो समयदेखि हाम्रो परराष्ट्र नीति हामी सबैले स्वीकार गर्नुपर्दछ अत्यन्तै कमजोर छ। त्यो सत्ता केन्द्रित भयो, सत्ता स्वार्थको लागि जोसँग जे पनि गरिदिने, दुई दिनमै कुरा फेर्ने, उहाँ गएर गेरु वस्त्र लगाऊ भन्दै लगाइदिइहाल्ने, यहाँ आएर लगाउनको लागि लगाइदिया हो मैले भनेर भनिदिने, यस्तो परराष्ट्र नीति अथवा यस प्रकारको हाम्रो व्यवहारले हाम्रो परराष्ट्र नीति कसरी मजबुत हुन्छ भन्ने पर्ने कुरा भन्न नसक्ने, खुसी पार्नको लागि जे पनि गर्ने,
अहिले हेर्नुस् त के भइराछ अस्ति बुद्ध भारतमा जन्मेका हुन् भन्ने कहिले आएर बुद्ध जन्मस्थल लुम्बिनी कपिलवस्तु जस्ता स्थानहरूलाई उताको भूगोलमा अथवा उताको नक्सामा सामेल गर्ने अनि यो चाहिँ सांस्कृतिक नक्सा मात्रै हो भने के हो त्यो सांस्कृतिक नक्सा भने हाम्रो जिम्मेवारहरू नै जवाफ दिनुहुन्छ कि हामीले सोधेको त्यो त सांस्कृतिक नक्सा अरे भने त्यस्तो नक्सा भारतको कहिले थियो त्यो हटाउनुहोस् त्यो ठिक भएन हाम्रो दुई देश बीचको सम्बन्धको लागि पनि उचित हुन्न भनेर भन्न हामीले किन नसक्ने जब हामी त्यस्तो कुराहरूमा झुक्दै गयौँ अहिले त फिल्मै बनाइदियो सीता जानकी भारतको छोरी भनेर त्यसको विरोध यहाँ के भएको थियो त्यो निर्माताले त अझ ठुलो एक कदम अगाडि बढेर भन्यो कि जनकपुर त्यस बेला अथवा कुनै बेला अथवा जुन कथा हामीले बनाएको छौँ अहिले त्यो फिल्ममा त्यस बेला भारतमै थियो भन्यो जनकपुर कहिले भारतमा थियो यस्तो विषयमा परराष्ट्र मन्त्रालयले सम्बन्धित देशसँग कुरा गर्नुपर्छ कि पर्दैन होला यस्तो विषयहरूमा परराष्ट्र मन्त्रालयको ध्यान आकर्षित हुनुपर्छ कि पर्दैन होला हामीले जबसम्म देशलाई शिरमा राखेर काम गर्दैनौँ हामीले केही भन्दाखेरि विदेशीहरू छिमेकीहरू रिसाइहाल्छन् कि सत्ताबाट बाहिरिनुपर्छ कि भन्ने कुरालाई ध्यानमा राख्यौँ भने यसको सजाय हामीले मात्रै होइन हाम्रो भावी सन्ततिले समेत बिहोर्नुपर्ने हुन्छ त्यसकारण मेरो आग्रह छ कि परराष्ट्र मन्त्रालयले अहिले 6 अरब कति करोडको बजेट प्राप्त गरेको छ अर्थ मन्त्रालयबाट अथवा विनियोजन गरेको छ त्यो 6 अरबलाई 18 अरब बनाए पनि केही फरक पर्दैन त्यसको लागि असंलग्नता पञ्चशील तटस्थता जस्तो विषयलाई शिरमा राखेर केन्द्रमा राखेर हामीले हाम्रो परराष्ट्र नीति निर्माण गर्नु पर्यो र कूटनीतिक नियोगहरूमा योग्यता क्षमताका आधारमा मानिसहरूको नियुक्ति गर्नु पर्यो कारिन्दाहरू नियुक्ति गर्ने पार्टीको कार्यकर्ता नियुक्ति गर्ने त्यति मात्र होइन लेनादेनाको आधारमा नियुक्ति गर्ने अनि तपाईँले जति बजेट छुट्याए पनि त्यसले के परिणाम दिन्छ त्यसकारण मैले फेरि पनि अनुरोध गर्न चाहन्छु कि परराष्ट्र मन्त्रालयले आफ्नो क्षमता वृद्धि गर्नुपर्ने अघि पूर्वक्ता साथीहरूले भन्नुभए जस्तै विभिन्न देशहरूमा उसले सेवामा सुधार गर्नुपर्ने थुप्रै कुराहरू छँदैछन् तर त्यसको आधारभूत कुरा त्यसको जगमा भनेको चाहिँ नियुक्तिहरू योग्यता क्षमताको आधारमा हुनुपर्दछ कूटनीतिक नियोगहरूमा नियुक्ति कूटनीतिक व्यक्तिहरू नै हुनुपर्छ त्यो विषयको ज्ञाता र त्यो विषय जानेको मानिसहरू नै हुनुपर्छ अस्ति जे भयो होला एनपी साउजी नेभी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो म राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको अध्यक्ष थिएँ हामी सहकर्मी पनि हौँ यो हाम्रो पुस्ताको क्षमता प्रदर्शनको एउटा मौका पनि हो यो मौकालाई तपाईँले उपयोग गर्नुहोस् भनेर म परराष्ट्र मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु अस्ति जे भयो भयो तर अब उपरान्तमा सबै नियुक्तिहरू योग्यता क्षमताको आधारमा नियुक्त गरेर जानुभयो भने मलाई लाग्छ एउटा परिणाम आउँछ आज माननीय गोकर्णजीलाई धन्यवाद दिन चाहन्छु के प्रयास गरियो भने कसै न कसैले सम्झिन्छ म पनि चाहिँ एउटा छोटो समय मन्त्रालयमा बस्ने मौका पाएको थिएँ सुविचारका साथ वास्तवमा म आज यहाँ उभिएर भन्छु कि त्यो ऊर्जा मन्त्रालयमा जाँदाखेरि किलोवाट र मेगावाट थाहा थिएन मलाई है तर मैले त्यहाँ पसेर हेर्ने बित्तिकै यो त बहुत ठुलो अन्याय भइराखेको छ यो त विद्युत खरिद सम्झौता रोक्ने कुरा पिपिए रोक्ने कुरा मात्रै होइन केही लगानीकर्तालाई दुःख दिने कुरा मात्रै होइन
विद्युत उत्पादनमा नियोजन गर्ने काम भइराखेको छ, यो राष्ट्रघात भइराखेको छ भन्ने मलाई थाहा भयो। थुप्रै अडचनहरू थिए, मैले के एक प्रकारले भनेको जबरजस्त त्यो कामलाई चाहिँ अगाडि बढाएँ। गर्नुपर्ने थुप्रै कामहरू थिए तर मैले केही जो कामहरू गरेँ तर कसै न कसैले त देख्दो रहेछ। आज चाहिँ नि गोकर्णजीले उठाउनु भयो, त्यसमा तपाईँले पनि ठिक कामहरू केही गरिराख्नुभयो, गरेर जानुभयो भने त्यो देशले सम्झन्छ, नजिर बस्छ, परम्परा बस्छ। मलाई जहाँसम्म लाग्छ माननीय शक्तिजीहरूलाई पनि हामीले केही कुराहरू सुरुवात गरेका छौँ, त्यसले उहाँहरूलाई पनि काम गर्न सजिलो भएको छ होला भन्ने मलाई लाग्छ। र हामीले ज जसले मौका पाएको छौँ हामीले पछिको लागि राम्रो बाटो सुरु गरिदिउँ भने सधैँभरि यो बस्न पाइने होइन, त्यो कुनै न कुनै बेला आफूलाई नभए पनि देशलाई त्यसले प्रतिफल दिन्छ। जहाँसम्म ऊर्जा मन्त्रालयको कुरा छ, ऊर्जा मन्त्रालयको जुन खास गरी हामीले विद्युत उत्पादन सम्बन्धी अवधारणा हामीले अहिले अगाडि सारिराखेका छौँ नि, त्यो विदेशी लगानी नभइकन हुन्न, यत्रो पैसा हामीले कहाँबाट ल्याउने? विदेशीले लगानी गरेन भने, विदेशीलाई ल्याइएन भनेर, खास गरी भारतलाई ल्याइएन भने त बन्दै बन्दैन नि भन्ने जुन भाष्य छ, त्यसबाट त्यो त्रासबाट हामी मुक्त हुनु पऱ्यो। र अर्को सँगसँगै उत्पादन गरेपछि पनि फेरि भारतले किनिदिएन भने, बङ्गलादेशले किनिदिएन भने, बङ्गलादेशले किन्न चाह्यो भने पनि भारतले लान दिएन भने भन्ने जुन भाष्य र त्रास छ त्यसबाट मुक्त हुनु पऱ्यो। अघि यहाँ तथ्याङ्कहरू आइसके गोकर्णजी, सबभन्दा पहिले त म ताप्लेजुङ, शङ्ख शोभा, पाँच थर लगायतका पूर्वी पहाडका जिल्लाहरूमा जे प्राकृतिक विपत्ति आइलाग्यो त्यसबाट ज्यान गुमाउनेहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै, हराइराखेका नागरिकहरूको यथाशक्य चाँडो खोजबिनका लागि र सबै पीडितहरूलाई राहत उद्धारका लागि ध्यान आकर्षण गराउन चाहन्छु। विषय त हामी तिनवटा मन्त्रालयको छलफलमा हो, केही पूर्ववक्ता मान्यजीहरूले नागरिकता र राजनीतिको कुरा गर्नुभयो। मलाई लाग्छ राजनीति तपाईँहरूले गरिराख्नु भएको छ, सरकारले भोट माग्दा बाचा गरेका कुराहरू पुरा गरेको मात्रै हो। तपाईँहरू मधेसको भोट सबभन्दा धेरै प्रभावित हुन्छ भनेर जसरी आतंकित र भयभीत हुनुहुन्छ, तपाईँहरूलाई ज्यादा भोटको तरङ्ग छ भन्ने कुरा त्यसबाट देखिन्छ। सरकार चाहन्छ आफूले बाचा गरेका कुराहरू पुरा गर्ने हो, सरकार त्यही लयमा छ मलाई त्यस्तो लाग्दछ। त्यसैले भोटको राजनीति बन्द गरेर जे कुरा भयो अगाडि जाउँ। तपाईँहरूलाई चाहिएको एउटा सर्वदलीय रहेछ सरकार, म अनुरोध गर्न चाहन्छु मान्यजीहरूलाई एउटा सर्वदलीय राखेर यसलाई कार्यान्वयनमा जाउँ। बजेट बारे नीति कार्यक्रम जसरी आयो तर बजेट बरालिएकै छ, यसमा हामीले निसङ्कोच भन्न सक्नुपर्दछ र म भन्न चाहन्छु नीति कार्यक्रम जसरी आएको छ त्यसलाई दृढतापूर्वक बजेट र विनियोजन विधेयकहरूले आत्मसात गर्न सकेका छैनन्। यो हामीले गम्भीरतापूर्वक समीक्षा गर्नैपर्छ। रसो दीर्घ नसचेलान् तर यो सधैँभरि एउटा नजिरका रूपमा बस्ने नीति कार्यक्रम एकातिर, विनियोजन विधेयक र बजेट अर्कातिर हुने आगामी दिनका लागि समीक्षा गर्ने एउटा अवसर हो र अर्को यसले संहिताको मर्मलाई जोडपूर्वक समात्न सकेको छैन। त्यसैले म समग्र बजेट र विनियोजन विधेयकहरूका सन्दर्भमा आलोचनात्मक समर्थन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आज हामी परराष्ट्र मन्त्रालयको पनि छलफलमा छौँ, यसका बारेमा धेरै चर्चाहरू भइसकेका छन्। म केही कुराहरू के राख्न चाहन्छु भने, मूलत विश्व राजनीतिमा, खास गरी विश्व राजनीतिका सँगसँगै क्षेत्रीय हिसाबले बढ्दै गएका राजनीतिक घटनाक्रम अन्तर्विरोधहरूलाई हामीले हेर्ने हो भने, वास्तवमै हामीले अलिकति ढङ्ग पुर्याएनौँ भने यसले ठुलो नोक्सानी बिहोर्न पर्ने स्थितिमा छौँ। परराष्ट्र मन्त्रीज्यू छलफलमै हुनुहुन्छ, म सभामुख मार्फत सम्मान्य सभामुख मार्फत परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। विश्व र क्षेत्रीय राजनीतिमा देखा परेका अन्तर्विरोधहरूलाई कुशलतापूर्वक सक्षम भएर हामीले हल गर्न सक्यौँ, यो हाम्रा लागि चुनौतीपूर्ण अवसर छ। तर यी अन्तर्विरोधहरूमा परम्परागत ढङ्गले धारे हात लगाएर सराप्ने, एउटा राष्ट्रलाई बेसकरी सराप्ने र अर्को राष्ट्रको पक्ष दर्ता लिने जे प्रकारको हाम्रो उत्तौलो राष्ट्रवाद छ, त्यही ढङ्गले हामी अगाडि जाने हो भने यो अन्तर्विरोधले हामीलाई पुर्नेवाला छ, थिच्नेवाला छ। तर यसलाई हामीले चुनौतीसहितको अवसरका रूपमा लियौँ भने
विश्व र क्षेत्रीय अन्तर्विरोधहरुमा पर्याप्त हामीले खेलेर या त्यसभित्र हामीले सम्भावनाहरुका बीचबाट अगाडि बढेर राष्ट्रलाई एउटा समुन्नत दिशामा लान सक्छौं। म यो कुरा सम्माननीय सभामुख मार्फत माननीय परराष्ट्र मन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। खास गरिकन हाम्रा अहिले यहाँ चर्चाहरु पनि भए, हाम्रा कूटनीतिक नियोगहरु र मिसनहरु जे छन् तिनका बारेमा सक्षमता, सक्रियता र पारदर्शिताका बारेमा प्रश्नहरू उठेकै छन्। प्रश्नहरू उठ्दा बित्तिकै यो हामीलाई आरोप भयो हामी यसरी नल्यौँ। म दोहोऱ्याएर भन्न चाहन्छु, कूटनीतिक नियोगहरू र हाम्रा मिसनहरूका बारेमा सक्षमता, सक्रियता र पारदर्शिताका बारेमा निकै गम्भीरतापूर्वक विषयहरू उठेका छन्। आजका सन्दर्भमा हाम्रा नियोगहरूले कूटनीति र त्यसभित्रको मूलत श्रम कूटनीतिलाई कसरी लिइराखेका छन्। श्रम रोजगारी लिएर गएका श्रमिक नेपाली दाजुभाइ दिदीबहिनीहरूका बारेमा कति संवेदनशील, जिम्मेवार र तत्काल रेस्पोन्स गर्ने खालका हाम्रा नियोगहरू मिसनहरू छन्। के हामीले त्यसका बारेमा रेकर्डहरू निकालेर हेर्न सक्दा त्यो कति पर्याप्त छन् या कसरी काम गरेका छन्, हामीले के त्यसको त्यसरी समीक्षा गरेका छौँ। त्यसैले मूलत हाम्रा नियोगहरूलाई श्रम स्वीकृति लिएर गएको ठुलो जनसङ्ख्या जे छ त्यसका प्रति बढी जिम्मेदार र संवेदनशील बनाउनका लागि परराष्ट्र मन्त्रालय ज्यादा संवेदनशील हुनुपर्दछ। अर्को कुरा, सँगसँगै विश्व र खास गरिकन मैले अघि क्षेत्रीय र राष्ट्रिय अन्तर्राष्ट्रिय अन्तर्विरोधको चर्चा गरेँ, यसरी हेर्दा आफ्नो प्रभाव विस्तारका लागि विकास कूटनीति जबरजस्त अगाडि आइराखेको छ। चाहे हामी बिआरआईको कुरा गरौँ या हामी एमसिसीको कुरा गरौँ, यी आजका दिनमा हामीले चर्चा गर्दा यो विकास कूटनीति हो। विकास कूटनीतिको कुरा गर्दा रणनीतिक हिसाबले हाम्रो राष्ट्रलाई हानि नोक्सानी गर्ने बारेमा संवेदनशील हुनुपर्छ। योसँग तरङ्गित भएर तर्सेर भाग्ने छुट पनि हामीलाई छैन। भन्दा एकातिरबाट डराउने, तरङ्गित हुने, अर्कातिर चर्को धारे हात लगाएर सराप्ने, यी दुवै अतिबाट बचेर आजको सन्दर्भमा विकास कूटनीतिमा हाम्रो सरकारले मूलत परराष्ट्र मन्त्रीज्यूले कसरी डिल गर्न सक्नुहुन्छ, यसमै हाम्रो विकास कूटनीति निहित छ भन्ने कुरा समेत म राख्न चाहन्छु। त्यसैले अर्को कुरा, 2026 नेपालले अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा जाने गरिकन हाम्रा केही गोलहरू छन्, त्यसको तयारी कति पुरा भएको छ, हामी कहाँ कस्तो दबाव छ भने अब हामी ग्रिन जोनमा जाँदैछौँ र ग्रिन जोन पछि हामी रेड जोनमा जान्छौँ, त्यसैले यति काम पुरा नगरी भएन अन्तिम घडीमा आएर यसो भन्छौँ र हतार हतार सबै फास्ट ट्र्याकबाट यो हाउसमा ल्याएर चिजहरू अगाडि लैजान्छौँ। सम्माननीय सभामुख मार्फत म परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु कि 2026 हामीले जे गोलहरू राखेका छौँ, अति विकसित राष्ट्रबाट हामी विकासशील राष्ट्रमा अगाडि जाने गरी हामीले जे हस्ताक्षर गरेका छौँ, के त्यसको तयारीहरू ठिक ठिक ढङ्गले गइराखेका छन्, परराष्ट्र मन्त्रालयले यसको बारेमा के समीक्षा गरिराखेको छ। त्यसैले यदि हामीले ती गोलहरू पुरा गरेनौँ भने प्रविधिमा, प्रतिलिपि अधिकारमा, औषधि खोप लगायतका कुराहरूको सुविधाहरू कटौती हुँदै जाने र हामीलाई केही सङ्कट र चुनौतीहरू अगाडि आउने विषयहरू छन्। त्यसैले म यिनै कुराहरू यसबारेमा ध्यान आकर्षण गराउन चाहन्छु। यस पछाडि अर्को महत्त्वपूर्ण मन्त्रालय ऊर्जा मन्त्रालय छ। सम्माननीय सभामुख महोदय, म ऊर्जा मन्त्रीज्यूलाई यहाँ मार्फत अनुरोध गर्न चाहन्छु, नयाँ विद्युत ऐनको हैसियत के हो, अहिले कहाँ पुगेको छ, के कारण त्यो सदनमा आइपुग्नका लागि ढिलो गरिराखेको छ, म यसका बारेमा माननीय ऊर्जा मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु र त्यसमा वैकल्पिक ऊर्जासँग सम्बन्धित भएका विषयहरू कम प्राथमिकतामा छन् भन्ने मैले सूचना प्राप्त गरेको छु। त्यसैभित्र एकै ऐनभित्रै त्यो कुरालाई समेत व्यवस्था गर्दा राम्रो हुन्छ। अर्को कुरा, पिपिएका कुरा यहाँ अघि उठे, पिपिए खोलिदिनुपर्छ, यसलाई भेग, अमूर्त, रहस्यमय र यसका बारेमा अनेकन प्रकारका आशंका र रहस्यमय जे बनाइएको छ यसो गर्न दिनु हुँदैन। पिपिए दुवैतिर खोल्नुपर्छ, यता ऊर्जातिर नि खोल्नुपर्छ, उता सोलरतिर पनि खोल्नुपर्छ। त्यसैले पिपिएका बारेमा हामीले उधार नीति नै लिनुपर्छ, त्यसो गरेरै राज्यलाई फाइदा छ। यसो हुँदा म सम्माननीय सभामुख मार्फत ऊर्जा मन्त्रीज्यूलाई सँगै के ध्यान आकर्षण गराउन चाहन्छु भने Q40 को सिस्टमबाट आजभोलि हामीले जे पिपिए गर्ने गरेका छौँ यो हटाइदिनुपर्छ।
केही कानुनी विघ्न व्यवधान छन् भने यो हाउसमा आओस्, क्यू 40 को मोडेललाई हटाएर टेक एन्ड पेको सिस्टममा गएर मात्रै राज्यलाई पनि र निजी क्षेत्रलाई नै प्रवर्धित गर्न सकिन्छ, प्रवर्धन गर्न सकिन्छ। यसबारेमा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। सँगै हामी बत्ती निकाल्ने त्यसपछि प्रसारण लाइन नभएर हेर्न पर्ने यस्ता जटिलता छन् अहिले सानसाना निजी क्षेत्रले गरेका आयोजनाहरूमा समेत। यसो हुँदा प्रसारण लाइनमा समेत केही खुकुलो नीति लिने र आवश्यक पर्दा निजी क्षेत्रमा समेत जानका लागि तयार भएर मात्रै यसमा प्रवर्धन गर्न सकिन्छ र निजी क्षेत्र निर्धक्कतापूर्वक अगाडि जान सक्छ। सँगै अहिले हामी वार्षिक 30 अर्बभन्दा बढीको एलपिजी ग्यास आयात गर्दै रहेछौँ। एनइएको डाटा अनुसार 95% जनताका घर घरमा विद्युतीकरण पुगेको छ भनेर उसले डाटा दिन्छ। र यसरी हेर्दा 95% किसानका नागरिकका घरमा विद्युतीकरण भएको छ भने हामी इन्डक्सन चुलोमा किन प्रोत्साहित गर्दैनौँ र एलपिजी ग्यासलाई किन निरुत्साहित गर्ने दिशामा हामी सोच्दैनौँ? यसका लागि सबभन्दा पहिला त इन्डक्सन चुलोको फ्याक्ट्री नेपालमै खोल्नु पर्यो। निजी क्षेत्रले खोल्ने हो कि सरकारले खोल्ने हो? त्यसो भयो भने त्यो चुलो सस्तो पर्छ, तब मात्र बल्ल नागरिकहरूले त्यसलाई किन्ने एउटा सुविधा हुन सक्दछ। नत्र भने हामी इन्डक्सन भनिराख्ने, उता इन्डक्सन चुलो चाहिँ जनताको चाहिँ एक सिलिन्डर ग्यासभन्दा कम हुने जस्तो। मैले यो बारेमा यति कुरा राखेर अर्को महत्त्वपूर्ण मन्त्रालय संचार मन्त्रालयसँग सम्बन्धित केही कुराहरू राख्न चाहन्छु। पहिला पहिला आफ्ना कुरा राख्नका लागि व्यक्तिले या पार्टीले ठुलो एउटा मञ्च बनाउनु पर्थ्यो। आज प्रविधिको विकासले त्यसलाई हल गरेर सबै नागरिक नेता, सबै नागरिक पत्रकार यस्तो भएको छ। प्रविधिको विकासले भन्दा तुरुन्तै लाइभ गर्छ, आफ्ना कुराहरू भनिहाल्छ। प्रविधिको विकास अद्वितीय ढङ्गले अगाडि बढेको छ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्कलाई मान्ने हो भने 73% नेपालीहरूले स्मार्टफोन चलाउनुहुन्छ भन्दा त्यसैले विकसित प्रविधि अनुसार आफूलाई विकास गर्ने कुरा हाम्रा लागि च्यालेन्ज छ। युट्युब र सामाजिक सञ्जालहरूको हामी नियमन र व्यवस्थापन गरिसक्न नपाउँदै च्याट जिपिटी र गुगल जस्ता अरू नयाँ प्रविधिहरू या एआईहरू अगाडि आएका छन् र तिनले उत्पादन गर्ने कन्टेन्टहरू हेऱ्यो भने मान्छेहरूलाई दिग्भ्रमित बनाउने प्रकारको छ। म सम्मान्य सभामुख मार्फत सम्मान्य मन्त्रीज्यूको के ध्यान आकर्षण गर्न चाहन्छु भने सामाजिक सञ्जालहरूका बारेमा नियमन गर्नै पर्छ। यसले चरित्र हत्या गर्ने, अफवाह सृजना गर्ने, भ्रम सृजना गर्ने जे काम गरेका छन् यसलाई लयमा फर्काउनका लागि मेहनत गर्नुपर्छ। यतापट्टि च्याट जिपिजी लगायतका नयाँ एप्सहरूले जे नयाँ कुराहरू सामग्रीहरू उत्पादन गरेका छन्। सङ्घीय मन्त्रालयको एकै मन्त्रालयको नीति योजना बजेटको सामञ्जस्यता देखिँदैन। आफ्नै कार्यालयमा समन्वय नहुने स्थितिमा हामी तीन सरकार बिचमा सङ्घीयता सबलीकरणको झुटो आश्वासन बाँडिरहेका छौँ कि हाम्रो नीति ठिक छैन, कि हाम्रो नियत ठिक छैन, कि हामीसँग कुनै भिजन नै छैन। नीति कार्यक्रममा छाता प्रतिष्ठान उल्लेखित छ, तर बजेटमा प्रस्तावित गेटा मेडिकल कलेजलाई दशरथ चन्द प्रतिष्ठान उल्लेखित छ। डाक्टर केसीसँग पटक पटक सम्झौता भएको छ जसमा गेटा मेडिकल कलेज निर्माण र तत्काल सञ्चालन गर्ने भन्ने उल्लेखित छ। सुदूरपश्चिमकै पहिलो मेडिकल कलेज बनाउन हामी किन यति आनाकानी गरिरहेका छौँ? भौतिक पूर्वाधार तयार भइसकेको अवस्थामा प्राविधिक जनशक्तिलाई थपेर तत्कालै शैक्षिक सत्र सञ्चालन गर्नुपर्नेमा प्रतिष्ठानको नाममा भिसी, रजिस्ट्रार, रेक्टर, डिन जस्ता पदाधिकारीहरू थप्ने र आफ्ना पार्टीका कार्यकर्ता भर्ती गर्ने नियत मात्र देखिन्छ। चालु खर्च कटौतीको कुरा गरेका छौँ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा पनि अत्यावश्यक जनशक्ति थप्न समेत यो थप्दिन भनेर भनिन्छ, तर आफ्ना पार्टीका कार्यकर्ता भर्ना गर्न अनावश्यक प्रशासनिक संरचनाहरू यसरी खडा गरिन्छ। यसलाई अर्थतन्त्रको सबलीकरण भन्ने कि सत्तासीनहरूको अन्तिम भोज? गत आर्थिक वर्ष 79-80 महालेखा परीक्षणले ठुला अस्पतालहरू वीर, टिचिङ, पाटन, प्रसुति गृहमा महिनौसम्म कुर्नुपर्ने, अपरेसनको लागि महिनौसम्म कुर्नु पर्ने भनेर उल्लेख गरेको छ र त्यसैले सुझाव पनि दिएको छ जनशक्ति थप्नुपर्ने, जनशक्ति अभाव भएको समस्या उल्ल्याएको छ। तर बजेट बनाउँदा एक कानबाट सुझाव लिने, अर्को कानबाट उडाउने गरिन्छ जस्तो छ। पालिकाहरूमा आधारभूत अस्पतालहरू थप्ने भनेर 7.5 अरब रकम छुट्याइएको छ, तर भवन मात्र बनाएर के गर्ने? त्यो 5-10-15 बेडेड अस्पताल चलाउने चाहिँ कसले हो? डाक्टरहरू नलिने, नर्सहरू नलिने, अन्य कुनै स्वास्थ्यकर्मीको दरबन्दी नथप्ने, ती भवनहरू भवन आफै अस्पताल हुँदैनन्, त्यो चलाउने चाहिँ कसले हो? अझ सत्ता पक्षकै एक माननीय भन्नुहुन्छ, स्वास्थ्यकर्मी उत्पादन गरौँ अनि विदेश पठाउँ। वाह,
तर देशको कुना कन्तरासम्म पुर्याउँ भन्ने चिन्तन छैन। लाजै नमानी देश प्रेम र समाज परिवर्तनको खोक्रो आदर्शको गीता बोकेर हिँडेको देख्न पाइन्छ यही सदनमा। महालेखाकै प्रतिवेदनले स्वास्थ्यका लक्ष्यमध्ये सबैभन्दा कम प्रगति स्वास्थ्य बिमामा देखाएको छ। प्रस्तावित लक्ष्य 60% जनसङ्ख्यामा बिमित गर्ने थियो तर हालसम्म 21% मात्र हासिल भएको छ। आज बिमा सुरु भएको आधा दशकभन्दा बढी भइसक्यो तर पहुँच जम्मा 21%। राज्यको सबैभन्दा महत्त्वपूर्ण सबैभन्दा जरुरी कार्यक्रम किन यसरी असफल हुँदैछ? ग्याप एनालाइसिस खै? नीतिगत सुधार गर्न जरुरी छ। स्वास्थ्य बिमाको मोडल वितरणमुखीबाट लोक कल्याणकारीमुखी बनाई 77 जिल्लामै पुग्न जरुरी छ। ललितपुरमा अझै पनि पुग्न किन सकिरहेको छैन? बिमाको रिफरलको कुरा गर्दा एउटा कुनै अस्पतालमा बिमा लिएको छ भने अर्को अस्पतालमा त्यो सुविधा उपलब्ध हुँदैन, रिफरल आवश्यक पर्छ। अझै हेर्नुहोस् त, निरन्तर रूपमा डायलाइसिस गर्नुपर्ने किडनीका बिरामीहरू जो डायलाइसिस गरिरहनुपर्छ हप्तै पछि, हप्तामा 3 पटक डायलाइसिस गर्नुपर्छ र हप्तै पछि उसले रिफरल लिइराख्नु परेको अवस्था छ। धनगढीमा उसको स्थायी ठेगाना हुन्छ, काठमाडौँमा बसेर काम गरिरहेको हुन्छ, डायलाइसिस यहाँ गरिरहेको हुन्छ, धनगढीमा उसको आफन्त हुँदैन, हप्तै पछि उसले रिफरल कसरी सम्भव छ? यति दुःख दिने नागरिकलाई यो नीतिगत सुधार गर्न जरुरी छैन? सभामुखज्यू मार्फत म सोध्न चाहन्छु माननीय ज्यूहरूसँग, दिनहुँ कति पीडित बिरामीको फोन आउँछ तपाईँहरूलाई? डिस्काउन्ट मिलाइदिनुहोस्, अपरेसनको डेट अगाडि सारिदिनुहोस्, मेरो स्वास्थ्य बिमा मिलाइदिनुहोस्। मेरो त दिनहुँ फोन मेसेज आउँछ कि हामी सांसदहरूको काम यही हो, बिरामीको डिस्काउन्ट मिलाउने, डेट सार्ने, स्वास्थ्य बिमा मिलाउने, अनि यो स्वास्थ्य बिमा पाउनको लागि पनि राजनैतिक सोर्स लगाउनु पर्ने। कहिलेसम्म? यहाँसम्म कि यही मध्ये केही माननीयज्यूहरूले पनि मलाई भन्नुहुन्छ, तपाईँ त डक्टर हो, मिलाइदिनुहोस् न, मेरै आफ्नै बिरामीको 7-8 महिना भइसक्यो, सारिदिनुहोस् न डेट भन्नुहुन्छ। यो अवस्था हामीले कहिले सुधार्ने? मलाई त डर लाग्छ, डर लाग्छ यस्तो दिन नआओस् कि कुनै पनि बिरामी अस्पताल पुग्दै गर्दा अस्पतालमा तपाईँको समस्या के हो भनेर सोध्न अगाडि तपाईँ कुन पार्टीको हो भनेर मात्र उपचार थाल्ने दिन नआओस्। अझ मन्त्रालयसँग विडम्बनापूर्वक भन्नुपर्छ, कुनै डेटा नै छैन, डाटा नै छैन। अहिले प्रश्न गर्नुहोस् त, स्वास्थ्य मन्त्रालयसँग गएर सोध्न सक्नुहुन्छ, देशभरिमा ओ पोजिटिभ ब्लड ग्रुप भएका, ओ नेगेटिभ ब्लड ग्रुप भएका कति जनसङ्ख्या छन् भन्ने डाटा नै छैन मन्त्रालयसँग। कति बिरामीहरू प्रेसरको बिरामीहरू छन्, कति सुगरका बिरामी छन्, दमका बिरामी कति छन् देशभरि भन्ने डाटा नै छैन। अनि बिना डाटा कस्तो खालको नीति बनाउँदै हुनुहुन्छ, कस्तो कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ? ब्लड ग्रुपका जनसङ्ख्या कति छन् भनेर सोध्नु पऱ्यो भने यातायात धाउनुपर्छ, लाइसेन्सका कार्यालयहरू धाउनुपर्छ, त्यस्तो अवस्था छ। त्यसैले यहाँ एकदमै धेरै नीतिगत त्रुटिहरू छ जुन सुधारिन आवश्यक छ। हुन त केही सूचाङ्कहरू सकारात्मक पनि छन्, जस्तो कि अघिल्लो आर्थिक वर्षमा कुल प्रजनन दर, 5 वर्ष मुनिका बालबालिकामा हुने पुर्कोपन, स्वास्थ्य संस्था मार्फत हुने प्रसूति सेवा लगायतका सूचाङ्कहरूमा लक्ष्य गरे भन्दा बढी प्रगति देखिएको छ। यद्यपि यो प्रगति प्राय फिल्डमा खटिएका स्वास्थ्य कर्मी र महिला स्वास्थ्य स्वयं सेविकाहरूको मेहनतले हासिल गरिएको हो भन्छु, तर विडम्बना राज्य ती स्वास्थ्य कर्मीहरूको प्रति अभिभावकत्व महसुस गराउन सकेको छैन। राज्य न सुरक्षा, न तलब भत्ता, न प्रोत्साहन। नेपाल मेडिकल काउन्सिलमा 32,000 डक्टरहरू रजिस्टर्ड छन् तर स्वास्थ्य मन्त्रालयसँग मात्र 1200-1300 डक्टरहरू छन्। 73,000 नर्सहरू रजिस्टर्ड छन् नेपालमा तर 43% नर्सहरू देश बाहिर छन्। देशभित्र किन अटाउन सकिरहेको छैन? दरबन्दी नथप्ने नीति किन ल्याइयो? दरबन्दी नथप्ने निर्णय किन गरियो? यसको स्पष्ट जवाफ म सभामुख मार्फत स्वास्थ्य मन्त्रीज्यूसँग माग्न चाहन्छु। अर्को दृष्टान्त, धेरै वर्षदेखि प्रस्तावित तर असफल एक चिकित्सक एक स्वास्थ्य संस्था कार्यक्रम फेरि पनि असफल हुने निश्चित छ। असफलताको कारण खोजी हुनु पर्दैन, दूरगामी कार्ययोजना चाहिँदैन। जम्मा 24 करोड विनियोजनले मन्त्रीज्यूले कतिवटा स्वास्थ्य संस्थामा यो कार्यक्रम लागू हुने परिकल्पना गर्नुभएको हो? आज कान्तिपुरमा वीर अस्पतालले कोभिड सेन्टरको रूपमा सञ्चालित हुँदा खरिदमा घोटाला गरेको भनेर न्युज आएको छ, समाचार प्रेषित भएको छ। अहिले कोभिड महामारी मत्थर हुँदै गएको छ तर हामीले अझै त्यसलाई 5 अरब 30 करोड बजेट छुट्याएका छौँ। यो रकम विगतमा जस्तो दुरुपयोग नहोस्,
यो कुरामा सचेत हुन जरुरी छ। साथै यस्ता समाचारहरू खबरहरू आइरहँदा आवश्यक काम कारवाही समेत अगाडि बढाइयोस् भनेर ध्यान आकर्षण गराउन चाहन्छु। डेङ्गुको संक्रमण पनि बढ्दो छ, अझ महामारीको संघारमा हामी आइपुगेका छौँ। 2022 हेर्ने हो भने 54,000 भन्दा बढी डेङ्गु संक्रमितहरू छन्, जसमा 55% भन्दा बढी काठमाडौँ उपत्यकामा मात्र पाइएको थियो र त्यसको मूल कारण भनेको फोहोरको व्यवस्थापन नहुनाले भएको थियो। यो सङ्घीय सरकारले स्थानीय सरकारसँग समन्वय गरेर तत्कालै फोहोर व्यवस्थापन गर्न जरुरी छ, होइन भने हामीले ठुलो महामारी खेप्नुपर्ने हुन्छ। हामीले यहाँ पटक पटक कुरा उठाइरह्यौँ, सरकारले स्वास्थ्य बिमाको मार्फतबाट र विभिन्न अन्य कार्यक्रमहरू ल्याएर 1,00,000 रुपियाँ बिरामीहरूलाई दिइरहेको छ। क्यान्सरका बिरामीहरूका लागि दिइन्छ, त्यसै गरिकन अन्य रोगहरू, र 5,000 मासिक 5,000 दिने गरिन्छ। यो चाहिँ त किडनीका बिरामीहरूको लागि, दीर्घरोगी बिरामीहरूको लागि र क्यान्सर पीडित बिरामीहरूको लागि। तर यहाँ हामीले पटक पटक कुरा उठाइसक्यौँ, बर्न भएका, जलनबाट पीडित भएका व्यक्तिहरूलाई जो यति धेरै महँगो उपचार पर्छ, पटक पटक निरन्तर रूपमा शल्यक्रियाहरू चाहिन्छ, उहाँहरूको लागि किन बजेट विनियोजन गरिँदैन, उहाँहरूको सुनवाई किन हुँदैन? यहाँ हाम्रै माननीय चन्द्र भण्डारीले पनि भन्नुभएको छ, उहाँलाई मैले आफैले भेट्न जाँदै गर्दा आफ्नै मुखबाट उहाँले भन्नुभयो, म नेपालमै नै उपचार गराउन चाहन्छु, तर उहाँ जस्तो व्यक्तिको नेपालमै उपचार गराउने चाहना हुँदा हुँदै पनि नेपालमा यो स्रोत साधन हामीसँग छैन भनेर विदेश पठाउनु पर्यो। यो अवस्था देख्दा देख्दै पनि किन सुधार गरिएको छैन? 5,000 प्रति महिना बर्नको लागि पनि दिन आवश्यक छ, म सकाइहालेँ। अन्तत शिक्षा र स्वास्थ्यमा बिना कन्जुसियाई पर्याप्त लगानी गर्न नचाहने राज्य कहिले पनि लोक कल्याणकारी हुन सक्दैन। देखेर राख्नुहोस्, यस्तो नीति, यस्तो कार्ययोजना, यस्तो कार्यशैलीले कदापि पनि यो दिगो विकासको लक्ष्य प्राप्त हुन सक्दैन। नियत र नीतिमा सुधार गर्ने हो भने धन्यवाद दिन्छु, होइन भने यो महँगो उपचारले अब बिरामीहरूलाई मरे मरिरहन् भन्ने किसिमको यस्तो नीति ल्याइएको छ। आफू स्वास्थ्य क्षेत्रलाई बुझेको व्यक्ति भएको कारणले पनि मैले यो बजेटमा कुनै सहमति दिन सक्दिनँ। माफ गर्नुहोला, मनन गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।